यो नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा सम्मानित भएर बाँच्ने नेपालीदेखि सम्मोन्नतिमा लम्कने नेपालसम्मको एजेन्डाहरू समेटेर भिजन 10 भनेर प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। यसलाई तपाईँहरू जस्तो एउटा ब्याङ्करहरूले चाहिँ कसरी हेरिरहनु भएको छ? होइन, अब नेपाली काङ्ग्रेस जस्तो पार्टी होइन, जसको इतिहास छ, जसको योगदान छ र जसले यो इतिहास कालखण्डमा केही चिजहरू सुधार्नुपर्ने कुरा सहितका आवाज पनि आएका छन् होइन। यति बेलामा परिवर्तित सन्दर्भमा जुन नेपाली काङ्ग्रेसको खास गरेर तपाईँले सोध्नु भएकोमा जुन प्रतिज्ञा पत्र भनौँ या पहिला हामीले यो चुनावी घोषणापत्र भन्थ्यौँ, अहिले कसैले नागरिक करार पत्र, कसैले केही भन्न थाले। अब यो चिजहरूमा आएका कुराहरू अन्यथा छैन। हामीले अरू पार्टिजहरूको पनि हेरेका छौँ। हामीले जनताहरूसँग पटक पटक एउटा चाहिँ के भने डिग्निफाइड एउटा नेपाली भएर बाँच्नुपर्छ, स्वतन्त्र रूपमा बाँच्नुपर्छ, आर्थिक रूपमा समुन्नत हुनुपर्छ, देशको चाहिँ गर्नुपर्छ भन्ने कुराहरू सँगसँगै नेपाली काङ्ग्रेसले केही वर्कआउट गरेर पनि निकालेको मैले सुनेको छु। सभापतिले केही प्रश्नहरूको जवाब दिने सन्दर्भमा कसरी त्यो प्राप्त हुन्छ त पनि कुरा गर्नुभएको छ होइन। त्यसकारणले हामीहरूले अहिले भएका प्रतिज्ञा पत्रहरूबाट पार्टीहरू कुन दिशामा जान चाहन्छन् त भन्ने या कुन गन्तव्यमा पुग्न खोजिरहेका छन् भन्ने कुरा चाहिँ आभास गर्ने एउटा अवस्था रहन्छ। त्यहीँ पुग्छन् कि पुग्दैनन् भन्ने कुरा चाहिँ कार्यान्वयन पक्षमा निर्भर गर्छ। अब कतिपय पार्टीहरूको घोषणापत्रमा फिगरै सहित तोकेर पनि आएका छन्, तर त्यसको बेसलाइनसँग हिसाब किताब क्यालकुलेसन गर्दाखेरि नहुने नपुग्ने प्रकारको बाचा यदि हामीले गरेर गयौँ भने पुनः के हुन्छ त भन्दा अहिले नागरिकहरूमा के कारणले फ्रस्ट्रेसन भएको छ भनेर हामीले यदि फर्केर हेऱ्यौँ भने बाचाहरू गर्ने तर त्यो बाचाहरू पुरा नहुने, त्यो पुरा नहुने एउटा मात्रै कारण पार्टी नेताहरू मात्रै होइनन्, देशको साधन र स्रोत हो। कुनै पनि बाचा पुरा गर्नको लागि होइन, चाहे तपाईँ खानेपानी, चाहे तपाईँ सिँचाइ, चाहे तपाईँ शिक्षा, तपाईँ चाहे स्वास्थ्य, एउटा डिग्निफाइड नेपालीलाई चाहिने सबै साधन स्रोत सबै दिन्छौँ, हामी यो गर्छौँ, यो सुविधा फ्री दिन्छौँ, यो गर्छौँ भनेर भन्दै गर्दाखेरि हामीले बिर्सिन नहुने कुरा के हो त भन्दाखेरि यो सबै दिनको लागि स्रोत चाहिन्छ। त्यो स्रोत भनेको रेभेन्यू हो। त्यो रेभेन्यूको साइज चाहिँ हरेक वर्ष या त घटिरहेछ या स्ट्याग्नेन्ट छ या बिस्तारै बढिरहेछ, तर खर्चहरू निरन्तर रूपमा बढिरहेछन्, जसको कारणले गर्दाखेरि राज्य आजको अवस्थामा कस्तो अवस्थामा आइपुगेको छ त भन्दा सङ्कलन गरेका कुल आयबाट चालु खर्च पनि बुझाउन नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। भने यो अवस्थामा छौँ र क्यापिटल एक्सपेन्डिचरको एलोकेसन चाहिँ 20% को बिलो रहने, त्यसको पनि युटिलाइजेसन चाहिँ लगभग 60-70% पनि नहुने, जसको कारणले देशमा के अवस्था सिर्जना भयो त भन्दाखेरि पूर्वाधारहरू चाहिँ निर्माण नहुने कारणले गर्दाखेरि धेरै ठुलो हामी आर्थिक सङ्कटतिर बिस्तारै बिस्तारै गइरहेको बेलामा हामीले जब कमिटमेन्ट गर्दै गर्दाखेरि हामीले अर्को साइड यसलाई फुलफिल गर्नको लागि आउने स्रोतहरूको सङ्कलनको पाटोहरूमा हामीले के गर्छौँ, हामी उद्यमहरूलाई कसरी उत्प्रेरित गर्छौँ, उद्यमीहरूलाई कसरी उत्साहित गर्छौँ, निजी क्षेत्रलाई हामी कसरी प्रोत्साहित गर्छौँ, इन्भेस्टर्सहरू चाहे त्यो वैदेशिक लगानी होस् चाहे स्वदेशी लगानीकर्ताहरूको मनोबल कसरी उच्च राख्छौँ, त्यसलाई हामीले ट्याक्सेसनदेखि लिएर लिगलदेखि लिएर अरू चिजहरूमा पनि आएको पनि छ कतिपय ठाउँमा, र त्यो चिजहरूमा एउटा प्रष्ट खाकाको साथ टाइमलाइन राखेर गयौँ भने र अहिले गरेका बाचा अनुसारको काम भयो भने समृद्ध नेपाल हामी आशा गर्न सक्छौँ। आशा गर्नुपर्ने ठाउँहरू पनि देखिन्छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कीर्तिपुरको डाँडामा बसेर 3-4 लाख कमाउन सकिन्छ भनेर कुराहरू आइरहेको थियो र अहिले त्यो चाहिँ सम्भव छ है भनेर पनि उहाँले देखाउन खोजेको छ। त्यो चाहिँ के छ? होइन, यसमा त म प्रष्ट छु होइन। यो चाहिँ हामी कुनै पनि पार्टीभित्र अनबाइस्ड होइन, हामी प्रोफेसनल्स मान्छेहरूले भएर कुरा गर्दै गर्दा पनि त्यति बेलामा गगन थापाजीले एउटा चुनावी सभामै भन्नुभएको थियो, मलाई याद छ, कीर्तिपुरको कुरा थियो। त्यति बेलामा कुरा गर्दाखेरि धेरै मान्छेले त्यसलाई ट्रोल बनाएको देखेर मैले मेरो फेसबुक स्ट्याटसमा नेपाली काङ्ग्रेसको सभापति उसले घोषणापत्रमा के ल्याएर आउनुहुन्छ भन्ने कुरा भन्दा पनि त्यति बेला मैले प्रष्टसँग यो सम्भव छ लेखा हो होइन। किन भन्दा अहिले पनि हाम्रो नेपालमा बसेर घरमै बसेर बाहिरको कम्पनीहरूमा आइटी सेक्टरमा डेभलपमेन्टको कुरा होस्, सफ्टवेयर डेभलपमेन्टको कुरा होस् या विभिन्न क्षेत्रहरूमा चाहिँ कन्सल्टिङ गरेर चाहिँ आइटी सेक्टरमा हाम्रो नेपालीहरूले राम्रो कमाइ अहिले पनि गरिराख्नु भएको छ। 3-4 लाख होइन, 10 लाख रुपियाँ प्रति महिना कमाइ गरिराख्नु भएको छ र राम्रो कम्पनीहरू पनि यहीँ सेट गरिसक्नु भएको छ। र आजको डेटमा गगन थापाले भन्नुभयो या नेपाली काङ्ग्रेसले भन्नुभयो भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कले पनि तपाईँले आज हेर्नुभयो भने यदि कुनै पनि आइटी कम्पनीले विदेशमा शाखा सञ्चालन गर्न चाहन्छ भने त्यसले पुँजी पनि रिपाट्रिएट गरेर नेपालबाट लगानी गर्न सक्ने गरिकन
खोलेको क्षेत्रमध्ये पहिलो क्षेत्र आइटी सेक्टर पनि हो। त्यस कारणले आइटी सेक्टरमा हामी कहाँ जुन लेभलको प्रोफेसनल्सहरू हुनुहुन्छ उहाँहरूको एक्सपर्टाइजलाई हामीले युज गऱ्यौँ भने किन नसक्नु। बङ्गलादेशको तपाईँ हेर्नुभयो भने एक्सपोर्टको मेजर पोर्सनमध्ये चाहिँ आइटीबाट पनि उनीहरूले $2 बिलियन अराउन्ड तपाईँको उनीहरूले एनुअल टर्नओभर आइटी सेक्टरबाट गरेकोसम्म पनि हामीसँग तथ्याङ्क छ भने नेपालमा नसकिने असम्भव भन्ने कुरा होइन। क्यापिटल चाहिँ कम खर्च हुने, ह्युमन क्यापिटल राम्रो भएको र सम्भावना अत्यन्त भएको चिज हो। यसलाई प्रमोट चाहिँ जुनसुकै पार्टी आयो भने पनि आइटी सेक्टरलाई प्रमोट प्रवर्धन गर्नुपर्छ। कृषि क्षेत्रलाई पनि हामी धेरै कुरा गरेर ठुल्ठुलो कुरा गरेर हामी आधुनिक प्रविधि लगाएर भनौँ न यो मोडर्न यो एग्रिकल्चर लगाएर हामी कति गर्न सक्छौँ भन्ने कुरा भन्दा पनि हामीले अर्ग्यानिक प्रडक्ट्सहरूलाई प्रमोट गर्ने र त्यो अर्ग्यानिक प्रडक्ट्सहरूको चाहिँ मार्केटिङ पनि इन्टरनेसनली गर्न सक्यो भने त्यहाँबाट पनि हुन्छ। मैले त एक ठाउँमा भने पनि हो, धेरै मान्छेलाई अन्यथा लाग्छ होला। अब गाँजाकै खेती गरे पनि हुन्छ। 3000 त्यो किलोमिटरभन्दा माथिको क्षेत्रमा भएको चाहिँ त्यो गाँजा औषधिको रूपमा या अरू रूपमा अब्बल मानिन्छ। हाम्रोमा त त्यो डाँडाहरू सबै खेती पनि हुनसक्छ। त्यो भन्नुको मतलब सब नेपालीलाई गँजडी बनाइदिने भने त होइन। तर कुरो के हो त भन्दाखेरि हामीसँग भएको साधन स्रोत र त्यसलाई चाहिँ सदुपयोगिता नियमनभित्र राखेर कहाँ गर्न सकिन्छ भन्ने कुराको सम्भावनाहरूमा चर्चा परिचर्चा गर्नुपर्छ। अब नेपालीहरूलाई लर्को लगाएर विदेश पठाएर त्यहाँबाट आएको रेमिटेन्सले मात्र देश धानेर चाहिँ हुँदैन। त्यस कारणले सम्भावनाका कुरा गर्दै गर्दाखेरि आइटी सेक्टरलाई हामीले प्रमोट गर्छौँ, यसले देशको समृद्धिमा योगदान गर्छ भन्ने कुरा बुझ्नुपर्छ, सराहनायोग्य छ। र अहिले यो चुनावी घोषणापत्रमा मात्र रहेर हुँदैन। भोलि सरकारमा जाँदै गर्दा, सरकारमा जान नभएको अवस्थामा पनि प्रतिपक्षमा रहँदै गर्दा पनि दह्रो रूपमा उठाउनु पर्ने मुद्दा चाहिँ हो। यो चाहिँ म यसको फेभरमै छु। कस्तो व्यक्ति चाहिँ नेतृत्वमा पुग्यो भने चाहिँ देशको समृद्धि होला जस्तो लाग्छ तपाईँ एज अ प्रोफेसनल मान्छेको हिसाबले पनि? होइन, अब हामी जतिको मान्छेले कस्तो मान्छे नेतृत्वमा गइदिनुपर्छ या के भयो भने देश समृद्ध हुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि हेर्नुहोस्, आवेश, आक्रोश, इगो, इमोसन्स र यो ध्वंस विध्वंस र मान्छेहरूको वितृष्णाहरूलाई मात्रै एकुमुलेट गरेर तपाईँले नेतृत्व प्राप्त गर्नुभयो भने क्षणिक हुन्छ। किन भन्दा त्यसले डेलिभरी दिन सक्दैन। हामीले हिस्ट्री पनि देखाएको छौँ नि त, होइन? हाम्रो जब लिडरसिपले डेलिभरी दिन नसकेपछि फेरि जनताहरू छिटै हौसिन्छन्, नेपालीहरू छिटै निराश पनि हुन्छन्। त्यस कारणले अब नेतृत्वमा पुग्ने जुनसुकै पनि पार्टीबाट नेतृत्वमा पुग्दै गर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो त भन्दाखेरि कमिटमेन्ट गर्दाखेरि 4 चोटि सोचेर कमिटमेन्ट गर्नुहोस् र कमिटमेन्ट गरेका कुराहरूमा डेलिभरी दिने गरिकन ब्याकएन्डमा प्लान गर्नुहोस् र त्यो चिजहरू मात्रै कमिट गरेर जानुहोस्। नत्र फेरि अस्थिरता आउँछ, फेरि मान्छेहरू निराश हुन्छन्, फेरि नागरिकहरू निराश हुन्छन् र फेरि हामी त्यही ठाउँमा पुग्छौँ जुन ठाउँमा हामी पुग्न चाहन्नौँ। पहिलो कुरा। दोस्रो कुरा, देशमा बिग्रेको भनेको सुशासन हो। सुशासनलाई हामीले प्रायोरिटी राख्नै पर्छ। हाम्रो पोलिटिकल इन्स्टेबिलिटीको कारणले होला या विविध कारणहरूले होला, हाम्रो जियो पोलिटिकल फेरि हाम्रो सिस्टम पनि त्यस्तै छ। देयर आर सो मेनी डिफिकल्टिज, होइन? हामीले यहाँ बसेर मान्छेलाई दोष लाउन चाहिँ सजिलो छ। म एउटा ब्याङ्कमा एज अ सिओ काम गर्दैछु, मेरो संस्थामा 3400 आज कर्मचारी हुनुहुन्छ। यतिजना मान्छेलाई मिलाएर एक ठाउँमा राख्न प्राइभेट सेक्टरको इन्स्टिट्युसनमा त सो मेनी टफ चिजहरू मैले गर्नुपर्छ भने देश चलाउन सजिलो पक्कै छैन। त्यस कारणले धेरै हौसिएर एकदमै नचाहिने कमिटमेन्टहरू नगर्नुहोस्। किन भन्दा हिजो गरेका कमिटमेन्टहरू एकदम हावामा उठ्थ्यो होला, आज गरेको कमिटमेन्टहरू हरेकको भिडियोमा रेकर्डिङ भएर बसेको छन्। त्यसलाई जनताले प्रश्न सोध्नेछन्। कमिटमेन्ट यति गर्नुहोस् जुन पुरा गर्न सक्नुहुन्छ र सुशासनको एउटा प्रत्याभूति हुने गरिकन काम गर्नुहोस्। देशमा सुशासन मात्रै भयो भने पनि धेरै चिजहरू पुग्छ र सुशासन हुनुको लागि चाहिँ मैले फेरि भन्छु, धेरै मान्छेले यसलाई अन्यथा पनि लिन्छन्। कमसेकम सरकारी कर्मचारीहरूलाई पुग्ने गरी तलब सुविधा चाहिँ हुनुपर्छ। त्यो कुरा गर्दै गर्दा फेरि यसै पहिला स्रोत छैन, साधन छैन, अनि तलब कसरी बढाउने भन्ने कुरा आउँछन्। त्यसले डिजिटाइजेसनलाई हामी प्रमोट गरौँ। नचाहिने इन्स्टिट्युसन्सहरूलाई चाहिँ ब्युरोक्रेटिकल र यो पोलिटिकल पनि रिस्ट्रक्चरिङ जरुरी हुन्छ होला। नचाहिने संरचनाहरूलाई एक आपसमा गाभौँ, नचाहिने पदहरूलाई चाहिँ मिलान गरौँ र त्यसबाट चाहिँ सेभिङ गरौँ। आइटी र सिस्टम सेफ्टी सेक्युरिटीलाई चाहिँ हामीले प्रमोट गरौँ। त्यसले गर्दाखेरि एकातिर ट्रान्सपेरेन्सी हुन्छ, अर्कोतिर कामको ट्रेल र लग रहन्छ भने ह्युमन रिसोर्स पनि सेभिङ हुन्छ। त्यसले गर्दाखेरि त्यहाँबाट सेभिङ भएको चिजलाई हामीले के गरौँ त भन्दा बरु त्यही सेक्टरमा चाहिँ हामीले तलब सुविधादेखि लिएर अन्य चिजहरूमा लगानी गरौँ। एउटा चाहिँ सरकारी कर्मचारी या भनौँ राष्ट्र सेवकको चाहिँ सोसियल सेक्युरिटी, उसको चाहिँ बाउआमा बिरामी हुँदा, उसको वाइफ हस्बेन्ड बिरामी हुँदा, छोराछोरी चाहिँ बिरामी हुँदै गर्दाखेरि चाहिँ फेरि एकचोटि
पुनः घुस खानुपर्ने गरिकन चाहिँ तलब सुविधा नहोस्, कमसेकम सोसियल सेक्युरिटी र सेफ्टी उसको भयो भने पनि सुशासनमा धेरै मद्दत पुग्छ। यो बाटोतिर राम्रोसँग हेरौँ। र अर्को कुरा भनेको नेपालले बुझ्नै पर्ने जान्न पर्ने कुरा के हो त भन्दाखेरि हौसिएर आवेगमा आवेशमा चाहिँ जियो पोलिटिकल इस्युजहरू नबुझेर जथाभावी नबोलौँ। किन भन्दा हामीले बुझ्नै पर्ने कुरा के भने छिमेकीहरूसँगको सौहार्दपूर्ण वातावरणमा एउटा रहेर आफ्नो राष्ट्रिय हितलाई अगाडि राखेर अगाडि बढ्न सक्यौँ भनेपछि देश अगाडि बढ्छ। त्यसकारणले कुरा के हो त भन्दाखेरि तपाईँ अनि लिडरसिपमा जाने मान्छेले एउटा अर्को बुझिदिनु पर्ने कुरा त के हो त भन्दा हात्तीको जस्तो छाती भन्छ नि, ठुलो छाती चाहिँ भएको हुनुपर्छ। समुद्र जस्तो हुनु पर्यो, त्यसमा गटर गए पनि मिसिएको छ, अर्को गरेको तर माथि निलै देखिन्छ। तपाईँ छिनमै आवेग हुने, छिनमै तपाईँ जे पनि बोल्ने, छिनमै एउटा कुरा बोल्ने, छिनमै अर्को कुरा बोल्ने होइन। तपाईँभित्र चाहिँ तपाईँका विरोधीहरू पनि समाहित हुनुपर्छ, तपाईँका क्रिटिक्सहरू पनि समाहित हुनुपर्छ। तपाईँलाई गलत कुरा गर्ने मान्छेहरूलाई पनि तपाईँले त्यसबाट लेसन लर्न गर्ने गरिकन अघि बढ्नुपर्छ। तपाईँले आफ्नो आलोचना पनि सुन्ने क्षमता हिक्मत राख्नुभयो भने देशले समृद्ध नेतृत्व पाउँछ जस्तो लाग्छ। हाम्रोबाट एक्सपेक्टेसन चाहिँ हुएभर विल लिड द नेसन, हुएभर विल लिड द कन्ट्री, कमसेकम यत्तिको एटिकेट्स, यत्तिको गट्स चाहिँ लिएर आओस् जस्तो लाग्छ।